कहाँ बोक्छ यतापट्टि बाटो बस्छ हौ ओयाको उपले सबै ओके त्यसो भए मम्मी बाहिर निस्केर डान्स गर्दै गर्ने यति बास त बाउले के राति राति नलिन होइन डिस्को बारेमा के हुन्छ पनि जाडोसँग चाहिँ पागल भइसक्यो त्यो फिता दिदी थाली दिने एउटा अनि ल सानो खाल्ने कति कमालेको मकै चाहिँ मकै अरे के पो करेला चाहिँ बरेमा बसाउनु अरे भाइ भाँडा भात पकाएको छोरा चाहिँ भाँडा त फुल जस्तै छिन् यत्रो हुँदा यस्तो हुने मान्छे भोलि कस्तो हुन्छ एकखेप त्यसको बारेमा सपना हो भिडियो हेरेर हुँदैन मैले देखिन यहाँ कलरमा छैन यहाँ त यसो त साबुन ताको भिडियो हालेको ल त्यति गर्नु गर्नु यो गर्न हाल्नु सर्ट काट्न असँग भेला ए भेला रे भाँडा त ल्याउला त बसाउनु मेरो कुरा बुझ्नुभयो अङ्ग्रेजी भन्न खतरनाक पानी धुर कति बेला लाग्छ ला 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 मोच गरेको थियो मोच अनेको डरैमा आगो पर्छ जङ्गली मान्छे कसैमा यसको रात घुमिँदा पनि आउँदैन को हिजो लगाउन आहा हो हो गर्नु पर्ने भइसक्यो बाबर घरमा पाखर्नु पनि फेरि ला कुतै खाएन कसले जाउँ रोपेको अन्त किन्छ तपाईँ मैले यसो सुने यहाँ कस्तो बनाएको त तल सक्ने त्यति त्यसको राम्रो राम्रो थियो उसको स्कुल जाँदा खोइ यहाँ पिस्नु अलिकति
मेरोमा पनि पुग्छ अहिले त त्यही नुनले त अलिकति भोलि पछि तेरो छोरो त्यसै हाँस्दै बस्छ Mama mutla. मेरो आमा सक्दैन काम गरी कि त गर्दै बस्छस् त्यहाँ ठुलो बनाएको छ एकछिन न ग्रेभी बनाऊ ल है थोरै यतिको त अड्किन्छ होला यार यसले त भित्रको नानी Moment पहिलो ताले त्यही ढुङ्ग्रो भन्नुहुन्छ के भन्छ नि किन भयो नि तल मम्मीले ठन्छ न हेरि यो राख्छ नानी त्यो खाँदैन हो के छ अब तासु गर्नु टोपी पछाडि त्यति सक्छस् त होला काँडेले त यहाँ कसको यो फेरि त उठे तर त्यो त्यति सक्छस् मेरो चप्पल लाउ त्यहाँ चप्पल लाउ ठुलो चप्पल बोक्छ कि तैँले नि देखि छ मेरो हल्ला के यहाँ चाहिँ पछि चाहिँ छ त्यो गुडा राखेको मैले के गइ जाऊ रे किन बेसी चाहिँ छैन त तल भोलि पर्सि सिमायो बाउले अझै जान्छ नि भातमा त पाल्दैन त्यतिलाई छ ऊ तल चाहिँ अलिक उतै यता बस्छ होला यता पाल्नुको धेरै पानी लगाऊ भन्छ यस्तो हुन्छ रे भाती एक गिलास राति पकाएको के साह्रो बढ्छ त्यत्रो भएर पक्का भात पनि खाँदैन कसैले बढे चापा लुङ्छु त्यति चाहिँ भइहाल्छ नि
आज कान्छी र साइँले पकाएको भात थियो पकाइदिएको साइँले तिमीहरू चाहिँ मपट्टि गएको बाउपट्टि गएर सेक्छ नसेक्छ नानीको काम होला खुकुरी भन्दा कर्दा लाग्ने नानी नै चम्ची दिन कमलाई चाहिँ ने चम्ची यहाँ छु कम मैले धेरै खान्छको नुन भन्छ उसले कमी लाग्छको नुन जहिले पनि कान्छा छोरा के गर्छ चाहिँ कान्छा छोरा भात खाइ राम्रो अनि राम्रो गरी गरी खा कान्छा छोरा झन् धेरै चामल लगाउनुपर्छ भन्छु धेरै चामल लगायो भने व्यस्तमा ठिक्कमा भइदिएर नि डोरे तिम्रो चाहिँ पानी चाहिन्छ मलाई चाहिँदैन के भन्छ बुद्धि फिर्नु कुरा है म बुढामा चाहिँ कुनका छ त नि ऊ हालेको के खलपिट दिदीले मम्मी नखाने वा अहिलेसम्म जाउँ छेम्छ खाने नुनसाग नानी आमाको हातको करा दिदीहरूलाई मैले मेरो ठिक्का बाउको मेरो ठिक्का नजाइको पर हो पर हुने हो के म त